नमस्ते भाइ बहिनीहरू। आज हामी चाहिँ रिडक्स रिएक्सनलाई चाहिँ अनइलेक्ट्रोन मेथडबाट कसरी ब्यालेन्स गर्ने हो यसबारेमा अध्ययन चाहिँ गर्न गइरहेका छौँ। अब अनइलेक्ट्रोन मेथड र अक्सिडेसन नम्बर मेथड यी दुईवटा मेथडहरू चाहिँ हामीसँग चाहिँ छन् जसबाट हामी चाहिँ रिडक्स रिएक्सन ब्यालेन्स गर्न सक्छौँ। एक्जामिनेसनमा त हामी कुनै पनि मेथड प्रयोग गर्न सक्छौँ, त्यसै तोकेर चाहिँ आउँदैन, तर दुवै मेथडको जानकारी चाहिँ हुनु पर्यो। बिकज दुवै मेथडबाट चाहिँ हामी चाहिँ एमसिक्यू क्वेसन्सहरू चाहिँ इन्ट्रान्स एक्जामिनेसनमा सल्भ गर्छौँ। ओके, सो भोलि एक्जामिनेसनमा हामीले चाहिँ कुनै पनि मेथडबाट चाहिँ रिडक्स रिएक्सनलाई ब्यालेन्स गरौँ, तर इन्ट्रान्स एक्जामिनेसनको लागि चाहिँ दुवै मेथडको जानकारी हुन चाहिँ जरुरी छ। यसका स्टेप्सहरू चाहिँ निम्न प्रकार चाहिँ छन्। पहिलो भनेको राइट अन द स्केलेटन रिएक्सन। स्केलेटन रिएक्सन भनेको हामी सबैलाई थाहा छ, केमिस्ट्रीको भाषामा अनब्यालेन्स केमिकल इक्वेसनलाई हामी चाहिँ स्केलेटन रिएक्सन चाहिँ भन्छौँ। दोस्रोमा हामीले के गर्नु पर्यो, त्यहाँ भएका सबै एलिमेन्ट्सहरूको अक्सिडेसन नम्बर निकाल्नु पर्यो र सिम्बलको माथि चाहिँ लेख्नु पर्यो। तेस्रोमा हामीले आइडेन्टिफाई गर्नु पर्यो कुन चाहिँ एलिमेन्टको अक्सिडेसन चेन्ज भइरहेको छ। चौथोमा चाहिँ हामीले रिएक्सनलाई स्प्लिट गर्नु पर्यो, टुक्र्याउनु पर्यो इन अक्सिडेसन हाफ एन्ड रिडक्सन हाफ। अनि यो चाहिँ ट्रिकी चाहिँ छ। यदि रिएक्सन हाम्रो आनिक फर्ममा चाहिँ छ, आनिक फर्म भनेपछि एटलिस्ट वान अफ द रिएक्टेन्ट्स अफ द प्रोडक्ट्स इज क्यारिङ चार्ज अर इज इन द आनिक फर्म अर इज इन द फर्म अफ रेडिकल। सो हाम्रो रिएक्सन या त आनिक फर्ममा होला या फेरि मोलकुलर फर्ममा चाहिँ होला। रिएक्टेन्ट्स र प्रोडक्ट्समध्ये कसैले पनि चार्ज क्यारी गरेको छ भने त्यो आनिक फर्म चाहिँ भयो, र रिएक्टेन्ट्स र प्रोडक्ट्समध्ये कसैले पनि चार्ज क्यारी गरेको छैन भने त्यो के भयो त, मोलकुलर फर्म चाहिँ भयो। यदि आनिक फर्ममा छ भने त हामीले जस्ताको त्यस्तै कपी चाहिँ गर्ने हो अक्सिडेसन हाफ र रिडक्स हाफमा स्प्लिट गर्दाखेरि। तर मोलकुलर फर्ममा छ भने अनि हामीले के गर्नु पर्यो, वी जस्ट निड टु बोरो रेडिकल्स कन्टेनिङ द एलिमेन्ट्स अन्डरगोइङ चेन्ज इन अक्सिडेसन नम्बर। यानि कि जुन चाहिँ एलिमेन्टको अक्सिडेसन चेन्ज भइरहेको छ त्यो एलिमेन्ट भएको रेडिकल्स मात्रै झिक्ने हो। अब यो कुरा चाहिँ विस्तृत रूपमा चाहिँ जब हामी चाहिँ इक्वेसन ब्यालेन्स गर्नेछौँ हामी हेर्नेछौँ। अब चौथो स्टेप हामीले के गर्नु पर्यो, रिएक्सनलाई स्प्लिट गर्नु पर्यो अक्सिडेसन हाफमा र रिडक्सन हाफमा। पाँचौँमा हामीले त्यसलाई चाहिँ ब्यालेन्स गर्नु पर्यो, अक्सिडेसन हाफ रिडक्सन हाफलाई बेग्ला बेग्लै हामीले ब्यालेन्स गर्नु पर्यो। यसमा हामीले चाहिँ ब्यालेन्स गर्नलाई यो चारवटा स्टेप चाहिँ फलो गर्नु पर्यो। पहिलो स्टेपमा ब्यालेन्स अल द एलिमेन्ट्स एक्सेप्ट अक्सिजन एन्ड हाइड्रोजन, अफकोर्स बाई हिट एन्ड ट्रायल मेथड। ओके, अक्सिजन हाइड्रोजन बाहेक जे जति एलिमेन्ट्सहरू छन् त्यसलाई चाहिँ ब्यालेन्स गर्नु पर्यो। दोस्रोमा हामीले अक्सिजन ब्यालेन्स गर्नु पर्यो। कसरी? यसको लागि चाहिँ जुन चाहिँ साइडमा अक्सिजन कम छ त्यो साइडमा चाहिँ जतिरो अक्सिजन चाहियो त्यतिरो वाटर मोलकुल्स थपिदिने। ओके, तेस्रोमा चाहिँ हामीले हाइड्रोजन ब्यालेन्स गर्नु पर्यो। हाइड्रोजन ब्यालेन्स गर्नको लागि जुन चाहिँ साइडमा हाइड्रोजन कम छ त्यो साइडमा जतिरो हाइड्रोजन एटम चाहियो त्यतिरो H+ आयन चाहिँ थप्ने। चौथोमा हामीले चार्ज ब्यालेन्स गर्नु पर्यो। चार्ज ब्यालेन्स गर्नुलाई हामीले चाहिँ इलेक्ट्रोन चाहिँ थप्ने हो। ओके, अब इलेक्ट्रोन कुन चाहिँ साइडमा थप्ने हो त? यदि अक्सिडेसन हाफ हो भने इलेक्ट्रोन चाहिँ प्रोडक्ट साइडमा थप्ने हो चार्ज ब्यालेन्स गर्नलाई, रिडक्सन हाफ हो भने इलेक्ट्रोन चाहिँ रिएक्टेन्ट साइडमा थप्ने हो। यो कुरो पनि जब हामी इक्वेसन ब्यालेन्स गर्नेछौँ हामीले चाहिँ विस्तृत रूपमा डिस्कस चाहिँ गर्छौँ। त्यसपछि छैटौँमा चाहिँ हामीले के गर्नु पर्यो, अक्सिडेसन हाफ र रिडक्सन हाफलाई चाहिँ सुटेबल इन्टिजरले मल्टिप्लाई गरेर चाहिँ इलेक्ट्रोन इलेक्ट्रोनको के भन्छ सङ्ख्या सेम पार्नु पर्यो। यानि कि लस एन्ड गेन अफ इलेक्ट्रोन्स के हुनु पर्यो, तिनीहरूको सङ्ख्यालाई हामीले चाहिँ सेम चाहिँ पार्नु पर्यो। कारण के हो कि रिडक्स रिएक्सनमा चाहिँ अक्सिडेसन हाफमा जति इलेक्ट्रोन्सहरू लस भइरहेका हुन्छ के भन्छ रिडक्सन हाफमा पनि के हुनु पर्यो, त्यति इलेक्ट्रोन गेन चाहिँ हुनु पर्यो। ओके, द नम्बर अफ इलेक्ट्रोन लस इन अक्सिडेसन मस्ट बी इक्वल टु नम्बर अफ इलेक्ट्रोन्स गेन इन रिडक्सन, राइट। यसैको लागि चाहिँ हामीले अक्सिडेसन हाफ र रिडक्सन हाफलाई सुटेबल इन्टिजर मल्टिप्लाई गरेर चाहिँ इलेक्ट्रोनको सङ्ख्या चाहिँ बराबर पारिदिने। सातौँमा चाहिँ हामीले अक्सिडेसन हाफ र रिडक्सन हाफलाई जोड्ने हो र इलेक्ट्रोनलाई क्यान्सल चाहिँ गरिदिने हो। आठौँमा यदि रिएक्सन आयनिक फर्ममा छ भने अनि त हामीले केही पनि गर्नु पर्दैन, अन्त आठौँ स्टेप काम लाग्दैन। तर यदि रिएक्सन मोलकुलर फर्ममा हाम्रो ओरिजिनल क्वेसन मोलकुलर फर्ममा छ भने अहिलेसम्म हामीले जुन चाहिँ इक्वेसन ब्यालेन्स गरेका छौँ त्यो त आयनिक फर्ममा थियो, त्यसलाई हामीले मोलकुलर फर्ममा कन्भर्ट चाहिँ गर्ने हो। ओके, नाइन्थमा चाहिँ यदि रिएक्सन बेसिक मिडियममा भइरहेको छ भने फलोइङ एक्स्ट्रा स्टेप्सहरू चाहिँ हुन्छन्। बेसिक मिडियममा भने अक्सिजन हाइड्रोजन ब्यालेन्स गरिसकेपछि हामीले H+ लाई न्युट्रलाइज गर्नुपर्ने हुन्छ। H+ लाई न्युट्रलाइज गर्नको लागि हामीले चाहिँ के गर्नु पर्यो, OH- थप्नु पर्यो। कतिरो OH- जतिरो H+ चाहिँ छ कुन चाहिँ साइडमा, दुवै साइडमा। ओके, H+ लाई न्युट्रलाइज गर्नको लागि चाहिँ वी मस्ट एड सफिसिएन्ट एन्ड इक्वल नम्बर अफ OH- आयन्स टु द बोथ साइड्स। त्यसपछि H+ र OH- लाई कम्बाइन गरेर वाटर बनाउने र यदि कति डुप्लिकेसन भइरहेको छ रिपिटेसन भइरहेको छ भने त्यसलाई क्यान्सल चाहिँ गर्ने। ओके, यी स्टेप्सहरू हुन्, यी स्टेप्सहरू हामीलाई याद हुनु पर्यो। ओके, यदि हामी चाहिँ रिडक्स रिएक्सन अनइलेक्ट्रोन मेथडबाट ब्यालेन्स गर्न चाहन्छौँ भने स्टेप्सहरू चाहिँ याद हुनु पर्यो, राइट। अब हामी एउटा एक्जाम्पल चाहिँ हेरौँ। एक्जाम्पल यस प्रकार छ। अब हेर, सबभन्दा पहिला त यो इक्वेसन आयनिक फर्ममा चाहिँ छ। यो कुरा हामीले कसरी थाहा पायौँ त, बिकज यहाँ हेर त हियर रिएक्टेन्ट्स एन्ड प्रोडक्ट्स आर क्यारिङ चार्ज। आयनिक फर्ममा हुनको लागि चाहिँ कमसेकम वान अफ द रिएक्टेन्ट्स अफ द प्रोडक्ट्स मस्ट बी क्यारिङ चार्ज। रिएक्टेन्ट्स र प्रोडक्ट्समध्ये कसले पनि चार्ज क्यारी गरेको छैन भने त्यो आयनिक फर्म चाहिँ भएन, त्यो मोलकुलर फर्म चाहिँ भयो। ओके, अब पहिलो स्टेप राइट अन द स्केलेटन रिएक्सन। स्केलेटन रिएक्सन चाहिँ लेखौँ N2
H4 plus ClO3 minus NO plus Cl minus plus H2O. अब यहाँ भएको सबै एलिमेन्ट्सहरुको अक्सिडेसन नम्बर निकालौँ र सिम्बलको माथि चाहिँ लेखौँ। सबलाई थाहा छ हाइड्रोजनको अक्सिडेसनमा कम्बाइन्ड स्टेट म्युचुअली कति हुन्छ +1, सल्भ गऱ्यो नाइट्रोजन कति आउँछ त -2, अक्सिजनको -2 सल्भ गऱ्यो क्लोरिनको कति आउँछ त +5, अक्सिजनको -2 नाइट्रोजनको सल्भ गऱ्यो कति आउँछ +2, क्लोरिनको -1, हाइड्रोजनको +1, अक्सिजनको चाहिँ -2। यो रेडिकल हो नि त, रेडिकलको हकमा त्यसले जति चार्ज क्यारी गरेको हुन्छ त्यो नै त्यसको के हो त अक्सिडेसन नम्बर। अब हामीले पत्ता लगाउनु पर्यो कुन चाहिँ एलिमेन्टको अक्सिडेसन चेन्ज भएको छ। ल हेर त नाइट्रोजनको यहाँ चाहिँ -2 चाहिँ छ र यता चाहिँ नाइट्रोजनको कति छ त +2 चेन्ज भइरहेछ। ओके, क्लोरिनको यहाँ चाहिँ +5 छ, यहाँ चाहिँ क्लोरिनको कति छ त -1। ठिक छ। सो नाइट्रोजनको -2 भएर +2 गयो, यानी कि यसको अक्सिडेसन इन्क्रिज भइरहेको छ। यसको मतलब यो केमा गइरहेछ त अक्सिडेसनमा गइरहेछ। अक्सिडेसन क्लोरिनको +5 भएर -1 डिक्रिज भयो, यसको मतलब यो केमा गयो त रिडक्सनमा चाहिँ गयो भयो। अब नेक्स्ट स्टेपमा हामीले के गर्नु, यसलाई स्प्लिट गर्नु पर्यो। यसलाई चाहिँ अक्सिडेसन हाफ र रिडक्सन हाफमा यसलाई चाहिँ हामीले स्प्लिट गर्नु पर्यो, टुक्र्याउनु पर्यो र दुवैलाई बेग्ला बेग्लै ब्यालेन्स चाहिँ गर्नु पर्यो। सो हेरौँ, ब्यालेन्सिङ अक्सिडेसन हाफ के हो त अक्सिडेसन हाफ यो। सो के रहेछ त N2H4 gives what? Gives NO। ल यो अक्सिडेसन हाफ हो। अब यसलाई ब्यालेन्स गर्नु पर्यो। अब ती चारवटा स्टेप हामीलाई याद छ त के भने, पहिलोमा के भन्छ ब्यालेन्स अल द एलिमेन्ट्स एक्सेप्ट अक्सिजन एन्ड हाइड्रोजन। अक्सिजन हाइड्रोजन बाहेक यहाँ ब्यालेन्स गर्नलाई के छ भन त, अक्सिजन हाइड्रोजन बाहेक यहाँ ब्यालेन्स गर्नलाई के छ नाइट्रोजन। सो ब्यालेन्सिङ नाइट्रोजन लेखौँ त N2H4 gives NO। ठिक छ। अब नाइट्रोजन ब्यालेन्स गर्नु, यहाँ कतिवटा नाइट्रोजन दुईटा, यहाँ के हुनु पर्यो 2 चाहिँ हुनु पर्यो, नाइट्रोजन ब्यालेन्स भयो। अब त्यसपछि कसको पालो त अक्सिजनको पालो। सो ब्यालेन्सिङ अक्सिजन, ब्यालेन्सिङ अक्सिजन राइट। लेखौँ एकपल्ट फेरि N2H4 gives 2 NO। ल हेर त लेफ्ट ह्यान्ड साइडमा अक्सिजन छ त छैन, राइट ह्यान्ड साइडमा कति अक्सिजन छ त दुईटा चाहिँ छ। सो देयर सर्टेज अफ 2 अक्सिजन एटम्स अन द राइट ह्यान्ड साइड। अब यो 2 अक्सिजन एटमको सर्टेज पुरा गर्नको लागि हामीले के गर्नु पर्यो, यहाँ चाहिँ हामीले दुईटा वाटर चाहिँ थपिदिनु पर्यो, अक्सिजन ब्यालेन्स भयो। अब कसको पालो त हाइड्रोजनको। सो ब्यालेन्सिङ हाइड्रोजन। ठिक छ। लेखौँ फेरि N2H4 plus 2 H2O gives साइडमा कति हाइड्रोजन छ 4 + 4 8, राइट ह्यान्ड साइडमा छैन। सो द सर्टेज अफ 8 हाइड्रोजन एटम्स अन द प्रोडक्ट साइड। र यो सर्टेज पुरा गर्नको लागि हामीले के गर्नु पर्यो H+ थप्नु पर्यो। कतिवटा जतिवटा हाइड्रोजन चाहियो। सो +8 H+ हाइड्रोजन ब्यालेन्स गर्यो। अब कसको पालो त ब्यालेन्सिङ चार्ज, ब्यालेन्सिङ चार्ज। चार्ज ब्यालेन्स गर्नलाई हामीले इलेक्ट्रोन चाहिँ थप्नु पर्ने हुन्छ अलवेज। N2H4 plus 2 H2O gives 2 NO plus 8 H+। अब किनकि यो अक्सिडेसन हाफ हो, अक्सिडेसन हाफमा जहिले पनि इलेक्ट्रोन हामीले कता थप्ने हो त प्रोडक्ट साइडमा, अलवेज अक्सिडेसन हाफमा, बिकज अक्सिडेसन भनेको लस अफ इलेक्ट्रोन्स। सो इलेक्ट्रोन कता थप्ने हो त प्रोडक्ट साइडमा। अब प्रश्न के चाहिँ आउँछ कत्रो इलेक्ट्रोन्स। अब यो कुरा थाहा पाउनको लागि चाहिँ ध्यान दिएर सुनौ, जुन चाहिँ साइडमा हामीले इलेक्ट्रोन थप्ने हो त्यसको अर्को साइडमा हेर त्यहाँ कति चार्ज छ। त्यति नै चार्ज यो साइडमा पनि हुनु पर्यो। यहाँ चाहिँ इलेक्ट्रोन चाहिँ हामी प्रोडक्ट साइडमा थप्न गइरहेका छौँ, त्यसको अर्को साइड यानि कि रिएक्टेन्समा हेर त कति चार्ज छ 0। सो प्रोडक्ट साइडमा पनि सबैको सम, सबै चार्जको सम कति हुनु पर्यो 0। अब एनोमा त कुनै चार्जै छैन है, सो 0 छ, यो नलेखे हुन्छ। H+ यहाँ हेर त हाइड्रोजनमा कतिवटा चार्ज 8वटा, एउटा हाइड्रोजनमा +1 कतिवटा हाइड्रोजन छ 8वटा। सो +8। अब +8 मा कतिवटा चाहिँ नेगेटिभ चार्ज थप्दियो भने 0 हुन्छ त भनौँ त। अफकोर्स 8वटा। एकपल्ट फेरि भनौँ ल। पहिलो कुरा हामीले इलेक्ट्रोनको अक्सिडेसन हाफमा इलेक्ट्रोन कता थप्ने हो त प्रोडक्ट साइडमा जहिले पनि।
अब कति इलेक्ट्रोन थप्ने हो यसको लागि चाहिँ हामीले अर्को साइडमा हेर्ने हो। यहाँ कति चार्ज छ त, जति चार्ज चाहिँ अर्को साइडमा छ सेम चार्ज यता पनि हुनु पर्यो। यसको अर्को साइड यानि कि रिएक्सन साइडमा चार्ज कति छ त, 0 छ। सो यहाँ पनि सम के हुनु पर्यो, 0 होइन। अब यसमा त चार्जै छैन, यसमा कतिवटा 8वटा पोजिटिभ चार्ज। अब 8वटा पोजिटिभ चार्जमा कतिवटा नेगेटिभ चार्ज थप्दा पनि 0 हुन्छ त, अफकोर्स 8वटा के भन्छ नेगेटिभ चार्ज। सो 8वटा इलेक्ट्रोन हामीले चाहिँ थप्यो, ठिक छ ल। सो हाम्रो अक्सिडेसन हाफ ब्यालेन्स भयो। यसलाई इक्वेसन 1 बनाऊ, यसलाई चाहिँ इक्वेसन 1 बनाऊ। अब सेम कुरा कसको लागि गर्ने हो त, सेम कुरा गर्ने हो नाउ फर द रिडक्सन हाफ। ब्यालेन्सिङ रिडक्सन हाफ। ल रिडक्सन हाफ हेरौँ त के हो, ClO3 माइनस गिभ्स वाट, Cl माइनस। ओके, सो पहिलो स्टेप के हो, ब्यालेन्स अल द एलिमेन्ट्स एक्सेप्ट अक्सिजन हाइड्रोजन। एक्सेप्ट अक्सिजन हाइड्रोजन यहाँ के छ त, क्लोरिन चाहिँ छ। फर्चुनेटली क्लोरिन इज अलरेडी ब्यालेन्स्ड। त्यसपछि ब्यालेन्स अक्सिजन। सो ब्यालेन्सिङ अक्सिजन, ClO3 माइनस गिभ्स Cl माइनस। हेर त लेफ्ट ह्यान्ड साइडमा कति अक्सिजन छ, 3टा छ। राइट ह्यान्ड साइडमा अक्सिजन छैन। सो के गर्ने त, अक्सिजनको सर्टेज पुरा गर्नको लागि सर्टेज अफ 3 अक्सिजन एटम्स अन द प्रोडक्ट साइड, र यो सर्टेज पुरा गर्नलाई हामीले के गर्ने, 3टा वाटर चाहिँ थपिने। अक्सिजन ब्यालेन्स भयो। अब कसको पालो, ब्यालेन्सिङ हाइड्रोजन। ब्यालेन्सिङ हाइड्रोजन लेखौँ फेरि, ClO3 माइनस गिभ्स Cl माइनस प्लस 3H2O। ल हेरौँ त, नाउ देयर इज नो हाइड्रोजन एटम्स अन द रिएक्टेन्ट साइड। त प्रोडक्ट साइडमा कति हाइड्रोजन एटम छ, 6 छ। सो देयर सर्टेज अफ 6 हाइड्रोजन एटम्स अन द रिएक्टेन्ट साइड, र यो सर्टेज पुरा गर्नको लागि चाहिँ हामीले रिएक्टेन्ट साइडमा कति H प्लस थप्ने त, 6 H प्लस चाहिँ थपिने हो। हाइड्रोजन ब्यालेन्स भयो। अब के ब्यालेन्स गर्ने हो त, ब्यालेन्सिङ चार्ज। ब्यालेन्सिङ चार्ज, ओके। अब चार्ज ब्यालेन्स गर्नलाई हामीले इलेक्ट्रोन्स थप्ने हो, कुन चाहिँ साइडमा, किनकि यो रिडक्सन हाफ हो। सो इलेक्ट्रोन्स शुड बी एडेड टु विच साइड, टु द रिएक्टेन्ट साइड। ओके, याद गर्ने यो कुरा चाहिँ, रिडक्सन हाफमा इलेक्ट्रोन जहिले पनि कता थपिन्छ त, रिएक्टेन्ट साइडमा थपिन्छ। बिकज रिडक्सन भनेको के हो, गेन अफ इलेक्ट्रोन्स हो नि त। अब क्वेसन आउँछ कति इलेक्ट्रोन, यसको लागि चाहिँ जुन चाहिँ साइडमा हामीले इलेक्ट्रोन थप्ने त्यसको अर्को साइडमा हेर त कति चार्ज छ, -1। अर्को साइडमा के छ, -1। यसमा त चार्ज छैन नि त। हेर Cl माइनसमा -1 चार्ज छ भने यहाँ पनि सम के हुनु पर्यो, -1 हुनु पर्यो। अब ClO3 माइनसमा कति चार्ज छ त, -1 चार्ज छ होइन। यसमा के हुन्छ, 6H प्लस, यहाँ टोटल कति भयो, 6 + 6। अब यसमा कतिवटा नेगेटिभ चार्ज थपिदियो भने चाहिँ -1 हुन्छ त। हेर ClO3 मा चाहिँ -1, 6X प्लसमा चाहिँ +6। यो -1 र +6 को सम कति हुन्छ त, +5। -1 र +6 को सम कति हुन्छ त, +5। अब +5 मा कतिवटा नेगेटिभ चार्ज थप्दियो भने -1 हुन्छ त, 6। ओके हैन, ठिक छ। सो यो ब्यालेन्स इक्वेसन यसलाई 2 चाहिँ बनाऊ। अब हामीले चाहिँ अक्सिडेसन हाफ र रिडक्सन हाफलाई ब्यालेन्स गरिसकेका छौँ। अब के गर्ने, अब इक्वेसन 1 र इक्वेसन 2 लाई चाहिँ सुटेबल इन्टिजरले मल्टिप्लाई गरेर इलेक्ट्रोनको संख्या चाहिँ बराबर पारिदिने, ठिक छ। नाउ यहाँ चाहिँ अक्सिडेसन हाफमा इलेक्ट्रोन्सको कति इलेक्ट्रोन लस भइरहेका छन्, 8वटा चाहिँ। रिडक्सनमा कति इलेक्ट्रोन गेन भइरहेको, 6वटा। तर हामीले त पढिसकेका छौँ त, टोटल लस अफ इलेक्ट्रोन्स एन्ड गेन अफ इलेक्ट्रोन्स के हुनु पर्यो, सेम चाहिँ हुनु पर्यो। अब हामीले चाहिँ यो इलेक्ट्रोनको संख्या, अक्सिडेसन हाफमा इलेक्ट्रोनको संख्या र रिडक्सन हाफमा इलेक्ट्रोनको संख्या सेम चाहिँ पार्नु पर्यो। अब सेम कसरी पार्ने, अब यसलाई ट्रिक के हो, 8 र 6 को एलसिएम चाहिँ लिउँ। 8 र 6 को एलसिएम कति हुन्छ, 24। सो दुवैलाई हामीले के बनाउनु पर्यो, 24 चाहिँ बनाउनु पर्यो। सो 24 बनाउनको लागि चाहिँ इक्वेसन 1 लाई हामीले चाहिँ के गर्नु पर्यो, 3 ले मल्टिप्लाई गर्नु पर्यो, र इक्वेसन 2 लाई हामीले के गर्नु पर्यो त, हामीले चाहिँ 4 ले चाहिँ मल्टिप्लाई गर्नु पर्यो, एन्ड देन एडिङ देम टुगेदर। सो multiplying equation 1 by 3 and
equation 2 by 4 and then adding them together. So यसलाई चाहिँ 3 ले मल्टिप्लाई गर्दाखेरि के आउँछ त 3 H4 plus 6 H2O uh, 6 NO plus 24 H plus 24 electron. यसलाई 4 ले मल्टिप्लाई गर्यो भने 4 ClO3 minus plus 24 H plus 24 electron gives 4 Cl minus 12 H2O. अब यसलाई चाहिँ हामीले सम अप चाहिँ गर्नु पर्यो। यहाँ हेर त 24 इलेक्ट्रोन्स अन द राइट ह्यान्ड साइड एन्ड लेफ्ट ह्यान्ड साइड क्यान्सल हुन्छ। फर्चुनेटली यहाँ H+ पनि क्यान्सल चाहिँ भइरहेको छ हैन। 24 क्यान्सल चाहिँ भयो राइट। अब सम अप गरौँ त र सम अप गर्दाखेरि चाहिँ जुन चाहिँ फर्मेटमा क्वेसनमा दिएको छ त्यही फर्मेटमा लेख्नु पर्यो है, त्यही अर्डरमा चाहिँ लेख्नु पर्यो। सो पहिला के छ त 3 H4 plus 4 ClO3 minus हेर यता पनि वाटर छ यता पनि वाटर छ, जता वाटर बढी छ अब त्यतै लेख्नु पर्यो। इन्ट gives 6 NO plus 4 ClO3 sorry 4 Cl minus plus यहाँ 12 H2 यहाँ चाहिँ 6 H2 12 minus 6 H2। अब कसरी चेक गर्ने चाहिँ इक्वेसन ब्यालेन्स छ भनेर चाहिँ वेल इक्वेसन ब्यालेन्स छ यो चेक गर्नको लागि चाहिँ हामीले के गर्नु पर्यो, हामीले चाहिँ चार्ज हेर्नु पर्यो कि दुवै साइडमा चार्ज बराबर छ त। हेर त यहाँ कतिवटा यसमा त चार्ज छैन, यहाँ कतिवटा नेगेटिभ चार्ज भयो 4 हैन, 4 वटा नेगेटिभ चार्ज भयो, अगाडि 4 कन्स्टेन्ट छ नि त। यहाँ पनि के छ 4 वटा नेगेटिभ चार्ज, यसमा त चार्ज छैन यसमा पनि छैन। सो दुवै साइडमा चार्ज के छ बराबर छ, दुवै साइडमा 4 वटा नेगेटिभ चार्ज चाहिँ छ। सो इक्वेसन इज ब्यालेन्स्ड। सो यसरी हामी इक्वेसनलाई ब्यालेन्स चाहिँ गर्न सक्छौँ ओके बाइ आन इलेक्ट्रोन मेथड। दिस इज द वे टु ब्यालेन्स अ रेडक्स रिएक्सन बाइ आन इलेक्ट्रोन मेथड। आशा गर्छु यसले तपाईँलाई चाहिँ मद्दत गर्छ होला। आउँदा भिडियोजहरुमा हामी चाहिँ अरु पनि एक्जाम्पल्सहरु चाहिँ हेर्नेछौँ। आजलाई हामी यति नै राखौँ। थ्याङ्क यू।